प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। हिउँदयामको सुक्खा पहिरोले सोलु दुधकुण्डको एउटा बस्ती नै जोखिममा, 100 घर परिवार त्रासमा। संघीयता कार्यान्वयनपछि कोशीमा पहिलो पटक कांग्रेसको प्रदेश सम्मेलन, शेखर कोइराला समूहको बहिष्कार। तरकारी र फलफुलमा प्रयोग गरिएको विषादीको असर मौरी पालनमा, मौरी मर्ने र भाग्ने समस्याले किसान चिन्तित। र प्रतिकूल मौसम र रोग किराका कारण सल्यानमा अदुवाको उत्पादन घट्यो, व्यापारीको एकाधिकारले किसानले उचित मूल्य पाएन। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक बुटबलमा मगर साहित्य महोत्सव सम्पन्न लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। बाराको बरियारपुरमा लाग्ने पञ्चवर्षीय मेलामा दर्शनार्थीको भिड लागेको छ। गढीमाई मन्दिरमा आज राति हुने विशेष पूजा हेर्नका लागि मेलामा दर्शनार्थीहरूको भिड बढेको हो। मङ्सिर 1 गतेदेखि सुरु भएको मेलामा आज बिहानैदेखि दर्शन गर्न आउनेहरूको चाप बढेको छ। ललितपुर महानगर र मुस्ताङको घरपोझोङ गाउँपालिका बीच भगिनी सम्बन्ध कायम भएको छ। आफ्ना प्रतिनिधि सहित मुस्ताङ पुगेका नगर प्रमुख श्रीबाबु महर्जन र घरपोझोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचनले समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। घरपोझोङ गाउँपालिका मुस्ताङ जिल्लामा रहेको एक स्थानीय तह हो। पाल्पाको पुरानो बजार तानसेन टक्सार टोलमा शनिबार यमरी महोत्सव आयोजना गरिएको छ। यमरीका विषयमा नयाँ पुस्तालाई जानकारी गराउन महोत्सवमा विभिन्न आकार प्रकारका यमरी बनाउन सिकाइएको थियो। नेवार समुदायमा विशेष परिकारमा रूपमा लिइने यमरी परिकार लोप हुने अवस्थामा पुगेकाले यसको महत्त्व बुझाउनुका साथै विशेषता जानकारी गराउने उद्देश्यले महोत्सव गरिएको आयोजक मैत्री क्लब पाल्पाकी अध्यक्ष मनिता साक्यले जानकारी दिनुभयो। मकायुगिन थिएटरले 5 थर र ताप्लेजुङका विभिन्न स्थानमा लैङ्गिक हिंसा विरुद्ध नाटक प्रदर्शन गरेका छन्। थिएटरले घर परिवार र समाजमा हुने लैङ्गिक हिंसालाई वर्गीकरण गर्दै हिंसामा संलग्न हुने व्यक्तिलाई कानुनले निर्दिष्ट गरेको कैद, सजाय र जरिवाना सम्बन्धी व्यवस्थाबारे उजागर गर्दै नाटक प्रदर्शन गरेको हो। स्थानीय तह र प्रहरीसँगको सहकार्यमा नाटक 5 थरको फिदिम, ताप्लेजुङको फुङलिङ र हाङपाङ गरी विभिन्न 6 ठाउँमा प्रदर्शन गरिएको नाटकका लेखक प्रेम नेपालले जानकारी दिनुभयो। नेपालगञ्ज म्याराथन अन्तर्गत पुरुषतर्फ फुल म्याराथनको उपाधि नेपाली सेनाका खड्क बहादुर खड्काले जितेका छन्। आज बिहान सम्पन्न म्याराथनमा दोस्रो र तेस्रो स्थान पनि नेपाली सेनाकै धावकले हात पारे। नेपाली सेनाका राजन रोकाया दोस्रो हुँदा सुशील कुमार शाही तेस्रो भएका छन्। साबिक विजेता गोपीचन्द्र पार्कीले भने अन्तिम समयमा अस्वस्थताका कारण स्पर्धा त्यागेका छन्। महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जितिन्। हामीसँग बाँकी नै छन्। बुटबलमा मगर साहित्य महोत्सव सम्पन्न, मगर भाषाका विभिन्न भाषिका बारे नयाँ पुस्तालाई जानकारी र तरकारी र फलफुलमा प्रयोग गरिएको विषादीको असर मौरी पालनमा, मौरी मर्ने र भाग्ने समस्याले किसान चिन्तित। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। हिउँदयाममा गएको सुक्खा पहिरोले सोलु दुधकुण्ड नगरपालिका 11 तिङ्लाको एउटा बस्ती नै जोखिममा परेको छ। एक साता यता सोलु खोला माथि सारे लोकचौरमा लगातार पहिरो जाँदा 200 रोपनी खेतीयोग्य जमिन बगाएको छ भने सिङ्गो बस्तीका 100 घर परिवार त्रासमा छन्। सोलु खोला माथि रहेको तिङ्लामा करिब 1 किलोमिटर जमिन नै पहिरोले बगाउँदा मानव बस्तीमा जोखिम बढेको छ। स्थानीयहरूले धान रोप्दै आएको खेत बगाउँदा आधा दर्जन घर परिवार जमिन विहीन हुन पुगेका छन्। 82 मेगावाटको तल्लो सोलु जलविद्युत आयोजनाले सुरुङ खन्दा निस्केको माटो भण्डारण गरेको क्षेत्रमा
पहिरो गएको हो। तर जलविद्युत आयोजनाकै कारण पहिरो गएको हो या अन्य कुनै कारण भन्ने कुरा यकिन हुन सकेको छैन। पहिरो नजिकैको क्षेत्रबाट उक्त जलविद्युत आयोजनाको सुरुङ मार्ग रहेको छ। पहिरो गएपछि त्यस क्षेत्रका नागरिकहरू ढुक्कले सुत्न समेत सकेका छैनन्। सुक्खा पहिरोले गरिखाने जमिन नै सखा पारेपछि तनाव बढेको छ। 14 केही हुँदैन भनेर 14 मा हाल्न दिएको 12 लाख पैसा दियो त्यतिखेर 12 लाख पैसाले हो के अरबको क्षति भयो हाम्रो। त्यहाँदेखि उँधो 8 साल गोरु लाग्थ्यो खेतमा 10-12 हल गोरु लगाएर रोप्थ्यौँ असारमा धान। त्यो जम्मै गयो उँधो पाखो गयो खरबारी गयो उत्तिसकारी गयो जम्मै गयो। अहिले त 3 नामले रुख जोगाएर बाउ हुँदादेखि जोगाएर रुख अहिले जम्मै खातखुत खोलामा हालो। बस्ती नै उठ्ने भयो क्या। अब यो बस्ती उठिसकेपछि अब दिउँसो त भागिएला राति हो भने त अब हामी कहाँ भाग्ने। एउटै चाहिँ उसमा हुन्छौँ र एउटा अब नेपाल सरकारले हुन्छ कि के हुन्छ कि एउटा चाहिँ अब हाम्रो व्यवस्था चाहिँ नि गर्ने नै गर्नु पर्यो। तिङला क्षेत्रमा विक्रम सम्वत 2048 सालमा एकपटक पहिरो गए यता कुनै बाढी पहिरो नगएको स्थानीय बताउँछन्। गत असोज 12 गते आएको बाढीका कारण सोलु खोलाको बहाव परिवर्तन भएकाले पहिरो गएको हुन सक्ने आकलन स्थानीयको छ। मङ्सिर 5 गतेबाट सुरु भएको पहिरो गाउँसम्म आइपुगेपछि स्थानीयको निन्द्रा हराएको छ। पहिरोले न्यूनतम 100 घर परिवार उच्च जोखिममा छन्। स्थानीय निकायले लगभग यहाँ के गर्ने अवस्था छैन। धेरै ठुलो चाहिँ ऊ भइसकेको छ। अब घरको सङ्ख्या हेर्ने भने अहिले तत्काललाई त हिउँदालाई त अब यस्तो यही अवस्था बर्खालाई त लगभग 100 देखि 150 घरको हाम्रो यो चाहिँ क्षति पुग्ने देखिन्छ यो पहिराले। जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर यसमा भूगर्भविदको टोलीबाटै यसको अध्ययन अनुसन्धान हुनुपर्ने स्थानीय लेभलमा चाहिँ केही गर्न नसकिने भनेर हामीले गृह मन्त्रालय मार्फत राष्ट्र विपद प्राधिकरणमा पनि हामीले गृह मन्त्रालय र विपद प्राधिकरणमा हामीले पत्राचार गरिसकेको अवस्था छ। र यहाँ स्थानीय स्तरमा पनि हामीले प्रदेशमा र स्थानीय पालिकाहरूसँग पनि समन्वय गर्ने काम गरिरहेका छौँ। र त्यसको निरन्तर निगरानीको लागि चाहिँ हामीले नजिकको प्रहरी कार्यालय परिचालन गरेका छौँ। स्थानीय सरकार र सङ्घीय सरकारले चाँडै भूगर्भविदको टोली झिकाएर स्थलगत रूपमा जमिनको अध्ययन गर्ने भएको छ। भूगर्भविद झिकाएर अध्ययन पश्चात बस्ती स्थानान्तरण बारेमा निचोडमा पुग्ने सरकारी अधिकारीको तयारी छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारले राम्रो काम गरिरहेको दाबी गर्नुभएको छ। नेपाली काङ्ग्रेस कोशी प्रदेश समितिले आयोजना गरेको प्रदेश सम्मेलनको उद्घाटन गर्दै सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदै उहाँले सरकारको काम देखिन थालेको समेत बताउनुभयो। काङ्ग्रेस एमालेको गठबन्धन स्थायित्वका लागि बनेको दाबी गर्दै काम गर्ने नेताले धेरै बोल्नै नपर्ने बताउनुभयो। उपसभापति पूर्णबहादुर खड्काले राजनीतिक अस्थिरता हटाउन संविधान संशोधन आवश्यक रहेको बताउनुभयो। उहाँले समानुपातिक र समावेशिता हट्ने हो कि भन्ने दुविधा नराख्न पनि आग्रह गर्नुभएको छ। दिएका कुनै पनि अधिकारलाई कटौती नगरिकन बढी अधिकार थप गर्दै प्रतित्वको समानमा बढी सुनिश्चित गर्दै राजनीतिक अस्थिरता भनिएको छ त्यो राजनीतिक अस्थिरतालाई स्थिरता बनाउन र बाँकी कुराहरूलाई सम्बोधन गरिरहेको सेसन संविधानको मूल कुरालाई तलमाथि दबाएर गर्ने कुरामा नेपाली काङ्ग्रेसको कुनै भूमिका छैन। संविधान संशोधन गर्नका लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेका आफ्नै अलग अलग दृष्टिकोण भएकाले दुई दलीय संयन्त्रले साझा धारणा बनाएपछि मात्र अन्य दलहरूसँग छलफल गरी संविधान संशोधनको प्रक्रिया सुरु गर्ने महामन्त्री गगन थापाले जानकारी दिनुभयो। संविधान संशोधनको बहसलाई कसरी अगाडि बढाउने भनेर राम्रोसँग सुविचारसँग हामीले छलफल गरेका छौँ। यो कुनै उत्तेजनाको विषय होइन। काङ्ग्रेसका आफ्ना दृष्टिकोण छन्, एमालेका आफ्ना दृष्टिकोण छन्। पहिला दुईटा दलका बिचमा केही कुरा साझा बनाउनु पर्नेछ, त्यसपछि माओवादी लगायत मधेस केन्द्रित दल लगायत सबलाई जोड्नु पर्नेछ। अहिले हामीले एक दुई चरणको छलफल गरेर अब एक दुईवटा बैठकपछि हामी यसलाई केही औपचारिकता दिने तयारीमा छौँ। महामन्त्री थापाले सहकारी अपचलन गर्ने जो कोहीलाई नछाड्ने पनि बताउनु भएको छ। संहितापछि कोशीमा पहिलोपटक काङ्ग्रेसको प्रदेश स्तरीय भेला गरिएको हो। शेखर कोइराला पक्ष भने आफ्नै प्रदेशको सम्मेलनमा
सहभागी भएको छैन। पछिल्लो समय गाउँघरमा समेत तरकारी खेती, फलफूल र अकबरे खुर्सानीमा विषादी प्रयोग गर्न थालिएको छ। यसको प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा कहाँ र कसरी असर गर्छ भन्ने हेक्का कसैले राखेको पाइँदैन। मात्रा नमिलाई जथाभावी रूपमा प्रयोग गरिने विषादीले मान्छेलाई मात्र रोगी बनाएको छैन, मौरीलाई समेत ठूलो असर गरेपछि मौरी पालक किसान चिन्तित छन्। पाल्पाको रिब्दीकोट गाउँपालिका 4 भैरव स्थानकी मीना कार्कीले मौरी पालन गर्न थालेको 30 वर्ष भयो। घरमै तयार गरेका काठे र विकासे गरी 25 घारभन्दा बढीमा मौरी छ। केही घारमा मौरीले मह बनाउँदैछ भने केही घारबाट मह निकाल्ने तयारी छ। मौरी पालन व्यवसायबाट वार्षिक 60,000 भन्दा बढी कमाइ हुने भएपछि थप हौसला मिलेको छ। तर पछिल्लो समयमा खेतबारीमा व्यावसायिक तरकारी खेती गर्नेहरूले जथाभावी विषादी प्रयोग गर्दा मौरी मर्ने साथै भाग्ने समस्या उहाँले बेहोर्नु परेको छ। फलफलहरूमा धेरै विषादी छिट्न पर्ने भएको हुँदा त्यहाँ मौरी जान्छ रस लिन, अनि त्यहाँ गएर त्यो मौरी मर्छ र अलि जनसङ्ख्या मौरीको अलि कम भएर उत्पादनमा अलि कम हो कि जस्तो लाग्छ। नाइमेन त अरू सबै ठिकै छ। रिब्दीकोटकै भैरव स्थान ढेकुल डाँडाका होमबहादुर भट्टराईको पनि 35 घारभन्दा बढी मौरी छन्। मौरीको स्याहार सुसारमा दम्पति नै खटिन्छन्। महबाट आम्दानी पनि राम्रो हुन्छ। वर्षमा 3 पटक मह काट्ने गरेको भए पनि पछिल्लो समयमा मौरीले घार छाड्ने, धेरै माउ मर्ने समस्या देखिएको छ। तरकारी तथा खुर्सानी खेती गर्नेहरूले जथाभावी प्रयोग गरेको विषादीको असर मौरी व्यवसायमा पनि बिस्तारै देखिन थालेको छ। विषादी नहालुन् भन्ने अब गाउँपालिकाले अलिकति निगरानी गरेर उहाँहरूलाई नहालिदिने, विषादी नहाल्ने, उहाँ खेती गर्ने मान्छे भनिदिनु पर्यो गाउँपालिकाले। कृषि ज्ञान केन्द्रले पछिल्लो समय मौरी पालन गर्ने साना किसानलाई अनुदानका कार्यक्रम सञ्चालन गरेको छैन। लुम्बिनी प्रदेश सरकारले माथागढी गाउँपालिका 4 झडेवा मरमरामा सञ्चालन गरेको स्मार्ट कृषि कार्यक्रम असफल भएपछि सामान्य तालिमका लागि बजेट पठाउने गरेको छ। मौरी मर्ने, भाग्ने समस्या परेको किसानले जानकारी दिएका छैनन्। तर कतिपय किसानले तरकारी तथा फलफूलको व्यावसायिक खेती गर्दा विषादी प्रयोग गर्ने र मौरीलाई असर गरेको हुन सक्ने कृषि ज्ञान केन्द्रले जनाएको छ। बालीनालीको यो जुन व्यवसायीकरण बढ्दै गइरहेको छ, व्यवसायीकरण बढ्दाखेरि अब विभिन्न किसिमका रोग किराहरू देखा पर्छ, जसले गर्दाखेरि त्यहाँ विषादीको प्रयोग जुन भइरहेको छ त्यसले गर्दा पनि अब यो मौरीको सङ्ख्यामा अफेक्ट गरिरहेको हुनुपर्छ र यसलाई हामीले थप अध्ययन गरेर यसमा के गर्न सकिन्छ कृषि ज्ञान केन्द्र त्यतातिर पहल गर्ने छ। सरकारी सहयोग पाउने तथा नपाउने किसानले मौरी पालन गरेर राम्रो आम्दानी गर्छन्। मौरी घार, गोला र मह बिक्री जिल्लाभित्र र बाहिर समेत निकासी गर्दै आएका छन्। थोरै लगानीमा धेरै आम्दानी हुने भएपछि आफै घार राखेर व्यावसायिकतामा जोड दिँदै आएका छन्। सरकारी तथ्याङ्क अनुसार पाल्पामा 20,000 भन्दा बढी मौरीका गोला पुगेको छ भने मौरी घार, गोला र महको बाहिरी जिल्लामा बिक्री वितरण हुने गरेको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, रिब्दीकोट गाउँपालिका पाल्पा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अदुवा उत्पादनका लागि परिचित सल्यानमा उत्पादित अदुवा नेपालका प्रमुख सहरहरूमा मात्र होइन भारतीय बजार र फ्रान्ससम्म पुग्ने गरेको छ। तर पछिल्लो समय मौसमको प्रतिकूलता र रोग किराको प्रकोपले उत्पादनमा कमी आएको छ। त्यसो त बजारमा व्यापारीहरूको एकाधिकारले किसानले उचित मूल्य समेत पाउन सकेका छैनन्। सल्यानका किसानहरू अहिले मुख्य आम्दानीको स्रोतको रूपमा रहेको अदुवा खन्न र बेच्न व्यस्त छन्। वर्षौंदेखि अदुवा खेती गर्दै आएका यहाँका किसानहरू आफ्नो चाहेको मूल्य पाउन अनेक उपाय अपनाउँछन्। तर व्यापारीहरूको एकाधिकार हुँदा उनीहरूले तोकेकै मूल्यमा अदुवा बेच्न किसान बाध्य छन्। यो दुःख अनुसारको यो मूल्य पाएको छैन भने रेटमा हिँड्दिन्न, त्यही पनि कसैले कहिले लाग्छ कहिले कसैले लाग्छ, जसले बुर्न खाओ त्यसैलाई देलो भन्छ। आजै 10 क्विन्टल अदुवा उत्पादन हुने स्थानमा अहिले मात्र 3 क्विन्टल उत्पादन हुने गरेको छ। प्राविधिक ज्ञान नहुनु, रोग किराको समयमै उपचार नहुनु जस्ता कारणले उत्पादन घटिरहेको हो। अर्कोतर्फ शीत भण्डारणको व्यवस्था नहुँदा उत्पादन भएको अदुवा किसानले व्यापारीले जति मूल्य भन्यो त्यही मूल्यमा बेच्न बाध्य छन्। बिक्री नभएको अदुवा भने सुठो बनाउन थालेका छन्। मार्केटमा के भाव छ त्यो अब कृषकहरू गएर बुझ्न सकिँदैन। अब हामीलाई त अब व्यापारी दाइभाइहरू इष्टमित्रहरू हुनुहुन्छ, त्यही प्रकारले लाग्यो भाव जो लागेको छ त्यही दिएर
हामीहरूको अदुवा लिनुहुन्छ। अदुवालाई धेरै उत्पादन गर्ने तालिम दिनु पर्यो। सल्यानमा उत्पादन भएको अदुवा नेपालका विभिन्न बजार सहित विश्व बजारमा जाने गरेको छ। गत वर्ष 50 रुपियाँ प्रति किलो बिक्री गरेका किसानले अहिले पनि प्रति किलो 40 देखि 50 रुपियाँमा नै बेच्न बाध्य छन्। बाहिरका व्यापारीहरू प्रतिस्पर्धामा नआउँदा स्थानीय व्यापारीहरूले खरिद गरिरहेका छन्। 10-20% त नेपाली बजारमा पनि खपत हुन्छ, नत्र भनेपछि इन्डियन बजारमा जाने हो। अहिले पनि अब सिजनको अदुवा इन्डियन बजारमा त गइरहेछ। अब तपाईको यहाँ 50 रुपियाँ केजी छ भने इन्डियनले 30-35 रुपियाँ केजी मागिरहेछ। सल्यानका किसान अदुवा खेतीलाई मुख्य आम्दानीको स्रोत बनाउँदै आएका थिए, तर 3 वर्षदेखि अदुवाको मूल्यमा गिरावट आएकोले किसानहरूको मनोबल केही घटेको छ। आर्थिक वर्ष 2079-80 मा 1670 हेक्टरमा खेती गर्दा 26,273 मेट्रिक टन उत्पादन भएको थियो भने 2080-81 मा 1420 हेक्टरमा खेती गर्दा 22,010 मेट्रिक टन उत्पादन भएको थियो। यस वर्ष भने करिब 1200 हेक्टरमा खेती गर्दा 20,000 मेट्रिक टन मात्र उत्पादन हुने अनुमान गरिएको छ। उत्पादन वृद्धि गर्नलाई के गर्न सकिन्छ त्यही कुराहरू गर्नलाई हामीले उत्पादन विषय कार्यक्रमहरू सञ्चालन गरेका छौँ। किसानहरूले परम्परागत भण्डारण पद्धति प्रयोग गर्दा उत्पादन बिग्रिन सक्छ र शीत भण्डारणको उचित व्यवस्था नभएको कारण समस्याहरू अझ बढिरहेका छन्। अदुवा स्रोत केन्द्र र प्रशोधन केन्द्रको अभावले पनि किसानहरूको समस्या समाधान हुन नसकेको हो। किसानकै अथवा समूह मार्फत सहकारी मार्फत हामीले स्रोत केन्द्र विकास गर्नुपर्छ भनेर यो वर्षबाट हामीले चाहिँ बागचौर र मालनेटामा चाहिँ के गर्दैछौँ त भन्दाखेरि समूह मार्फत चाहिँ यो अदुवाको चाहिँ बिउ उत्पादन कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सल्यानका किसानहरूको समस्याको समाधान केवल सहकारी र सरकारी पहल मार्फत मात्र सम्भव छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान। नेपालमा प्राय सबै जात जातिका आफ्नै मातृभाषा र मौलिक संस्कृतिहरू छन्। तीनै भाषाका पनि अनेकौं क्षेत्रीय भेद र भाषिका छन्। मगर भाषाका विभिन्न भेद र भाषिका बारे जानकारी दिँदै नयाँ पुस्तामा जानकारी हस्तान्तरणका लागि भन्दै बुटवलमा 2 दिने मगर साहित्य महोत्सवको आयोजना गरियो। मगर समुदाय आफ्नो भाषा, कला र संस्कृतिमा समृद्ध मानिन्छन्। यद्यपि बसाइसराई र विदेशी भाषा संस्कृतिको प्रभावले नयाँ पुस्तामा बिस्तारै भाषिक र सांस्कृतिक विचलन देखिन थालेको छ। यस्तो बेलामा मगर भाषा, साहित्य, इतिहास र परम्परा संरक्षणमा टेवा पुर्याउन भन्दै बुटवलमा प्रथम मगर साहित्य महोत्सव आयोजना गरिएको हो। नेपाल मगर महिला संघ रूपन्देहीले बुटवलको जितगढी किल्लामा आयोजना गरेको साहित्य महोत्सवमा मगर भाषाका विज्ञ सहित ऐतिहासिक, राजनीतिक र साहित्यकार भेला भएर मगर भाषा र संस्कृति संरक्षण गर्न आग्रह गरे। हाम्रो पहिचान, इतिहास, कला, संस्कार, संस्कृति लाई बचाउनको लागि अब यो हामी हाम्रो मगरहरूको आफ्नो कथा आफै लेखौँ भन्ने हिसाबले चाहिँ हामी यो साहित्य महोत्सव गरिरहेका छौँ। मगर समुदाय नेपालको हिमाल पहाड हुँदै तराईसम्म फैलिएका छन्। क्षेत्र अनुसार मगरका फरक भाषा र संस्कृति छन्। मगर साहित्य महोत्सवमा मगर समुदायले बोल्ने ढुट, खाम तथा काइके तीनवटै भाषाबारे चर्चा र कविता वाचन प्रतियोगिता समेत भयो। मगर भाषा र संस्कृतिमा लेखिएका पुस्तकहरू प्रदर्शनी गरियो। मगर अगुवाका चित्रहरू समेत प्रदर्शनी गरिएका थिए। यस्तो व्यक्तित्वहरू जो लुकेको रहेछन् र लुकिएर बसेको रहेछ र उनीहरूको उत्खनन नभएको पाटोलाई यो महोत्सवले उत्खनन गरेर हामीहरूले हाम्रो नेपालीमा त्यो कुरा जानकारी गराउन सक्यौँ। एउटा राम्रो पाटो रह्यो भने र यसको अर्को विशेषता के रहेको छ भनेर भन्दा पनि हामीहरूले हाम्रो आउने युवावर्गलाई हाम्रो भाषा जगर्ना गर्नुपर्छ भनेर हामीहरूले भाषामा हामीहरूले कविता प्रतियोगिताहरू आयोजना गर्यौँ। महोत्सवमा मगर कला, संस्कार, संस्कृति र भाषाको समृद्धि सहित देशको राजनीतिक प्रणालीमा मगर समुदायको भूमिका र सहभागिता बारे विभिन्न 7वटा समूहमा छलफल भयो। मगर समुदायबाट ख्याति कमाएका र मगर समुदायको उत्थानमा सघाएका व्यक्तित्वहरूलाई सम्मान समेत गरियो। मगर कला र संस्कृति मगर समुदायको पहिचान हो भने राज्यको सम्पत्ति हो। तीव्र बसाइसराई र विदेशी संस्कृतिको सिकोले हराउँदै गएको जातीय र भाषिक पहिचान र संस्कृति बचाउन राज्यले समेत सहयोगी भूमिका खेल्नुपर्ने मगर साहित्य महोत्सवको सन्देश छ।
कान्तिपुर समाचारका लागि अमृता अनमोल बुटबल रूपन्देही। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।